بعد ما يترموه بنيو بنيو كويه ورفعت بنيو كيانو كاي يترمو وليه وداخل كده على الوصول داخل بيدي بيدي غيرتي يعني كتا كتا باية يعني كبور كبور انتا كو مين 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 तपाई यो अहिले जुन हामी देखिरहेको छौँ यो ग्रुपको तपाईँ ग्रुप लिडर पनि हुनुहुन्छ यो ग्रुपहरूलाई कसरी म्यानेज गर्नुहुन्छ यति तपाईँसँग कतिजना ग्रुप हुनुहुन्छ र कतिसम्म तपाईँ ल्याउन सक्नुहुन्छ